पारिवारिक वातावरण र परिवारसँग पनि सेवार्थीको परिवारसँग पनि परामर्श भइरहेको हुन्छ। यहाँका फ्रेन्डली फ्यामिली इन्भाइरोमेन्टले चाहिँ सक्षम नेपाल एउटा चाहिँ राम्रो पुनर्स्थापना केन्द्र हो। म हिजोको दिन कस्तो व्यक्ति र आजको दिन कस्तो व्यक्ति भएको छु भन्ने कुराहरू त्यो मैले चाहिँ सेम आफूले फिल गरेको छु र मेरो फ्यामिलीले पनि त्यो कुराहरू हेर्नु भएको छ र आउने दिनहरूमा योभन्दा पनि राम्रो हुन्छु र जुन साथ अहिले पाइरहेको छु त्यो साथ चाहिँ सदा नै म पाउँछु कि। मैले आजको दिनमा उहाँहरूलाई जुन कुरा मैले दिन चाहन्थेँ सकिरहेको थिइनँ, होइन म गर्न चाहन्थेँ त्यो कुराहरू म गर्न सकिरहेको थिइनँ, त्यो कुराहरू चाहिँ आज म मजाले गर्न सक्छु कि। त्यही भएर चाहिँ म यो सक्षम नेपाल सुधार केन्द्रका दाईहरूलाई होइन यो संस्थालाई होइन धेरै मन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपालको जति पनि सुधार केन्द्रहरू छ है एज कम्पेयर टु उहाँले चाहिँ मोर देन 100% भन्दा बढी चाहिँ उहाँले धेरै चाहिँ पेसेन्टहरू यहाँनिर जति पनि छ धेरै चाहिँ इम्प्रुभ भएको चाहिँ मैले हेरेको छु यहाँनिर ओभरअल अरूको कम्पेयरहरू भन्दा। यदि कुनै पनि समाजमा परिवारमा कोही पनि यदि लागु औषधमा चाहिँ कुलतमा फस्नु भएको छ या मद्यपानमा फस्नु भएको छ भने उहाँहरूलाई मेरो हृदयबाट रिक्वेस्ट, रोग लाग्नुभन्दा लाग्नै नदिएको राम्रो हो। के काम गर्छ यस्ता सुधार क्रियाले? लागु औषध प्रयोगकर्तामा मनोबल र आत्मबल अभिवृद्धि गरी लागु पदार्थ प्रति वितृष्णा उत्पन्न गराउने कार्य गर्दछ। सुधार गृहले लागू पदार्थको नकारात्मक असर बारे जनजागरण कार्यक्रम सञ्चालन गरी लागू औषध प्रयोगकर्ताको कारणबाट उत्पीडित समाजलाई राहत दिलाउनमा सहयोग गर्दै आइरहेको हुन्छ। समाजले नगर्नेको एउटा चाहिँ विश्वास नगरेकोलाई पनि एउटा चाहिँ हाम्रो हटसिट छ क्या, त्यहाँ बसेर इच्छुक हुने काम गर्न लागि केही समय आफू बाहिर चाहिँ स्ट्याब्लिस नभएसम्म आफ्नो लागि संस्था चाहिँ एकदम इम्पोर्टेन्ट छ। यति मात्र होइन, यस्ता सुधार गृहले लागू औषध प्रयोगकर्ताको कारणबाट हुने आपराधिक क्रियाकलापमा कमी ल्याई लागू औषधको ओसार पसार सेवन र नियन्त्रण कार्यमा सहयोग गर्ने गर्दछ। सुधार गृहले लागू औषध प्रयोगकर्तालाई सिपमूलक कार्यमा सहभागी गराई समाजमा पुनर्स्थापित भई स्वावलम्बी बन्न सिकाउँछ। म हिजोको दिन कस्तो व्यक्ति र आजको दिन कस्तो व्यक्ति भएको छु भन्ने कुराहरू त्यो मैले चाहिँ सेम आफूले फिल गरेको छु र मेरो फ्यामिलीले पनि त्यो कुराहरू हेर्नु भएको छ र आउने दिनहरूमा योभन्दा पनि राम्रो हुन्छु र जुन साथ अहिले पाइरहेको छु त्यो साथ चाहिँ सदा नै म पाउँछु कि। मैले आजको दिनमा उहाँहरूलाई जुन कुरा मैले दिन चाहन्थेँ सकिरहेको थिइनँ, होइन म गर्न चाहन्थेँ त्यो कुराहरू म गर्न सकिरहेको थिइनँ, त्यो कुराहरू चाहिँ आज म मजाले गर्न सक्छु कि। त्यही भएर चाहिँ म यो सक्षम नेपाल सुधार केन्द्रका दाईहरूलाई यो संस्थालाई होइन धेरै मन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुधार गृहले लागु औषध प्रयोगबाट सृजना हुने रोगहरूबारे सजग गराई र अकालमा हुन सक्ने मृत्युबाट बचाउँछ। के तपाईँ राम्रो सुधार गृहको खोजीमा हुनुहुन्छ? के तपाईँको परिवारको कुनै सदस्य कुलतमा फसेर हैरान हुनु भएको छ? यदि छ भने अब चिन्ता नलिनुहोस्। तपाईँ सक्षम नेपाल सुधार गृहमा जानुहोस्, तपाईँको समस्याको समाधान हुनेछ। यो सुधार गृह विभिन्न लागू औषधको कुलतमा फसेर सुध्रिएका र समाजमा पुनर्स्थापित भएका अनुभवी युवाहरूको समूहबाट 2070 साल असार 5 गते स्थापना भएको हो। जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद, नगरपालिका र गृह मन्त्रालय अन्तर्गतको लागू औषध नियन्त्रण शाखामा आबद्ध गैर नाफामूलक र गैर सरकारी यस संस्था समाजमा पुनर्स्थापित भएका युवाहरूले आफू जस्तै कुलतमा फसेका युवा तथा व्यक्तिहरूलाई कुलतको दलदलबाट निकालेर समाजमा पुनर्स्थापित गर्न र समाज सेवा गर्न ल्याएका हुन्।
स्थापना कालदेखि हालसम्म यस संस्थाले लागुऔषध तथा मदिराजन्य कुलतमा फसेका सयौं व्यक्तिको उद्धार गरी समाजमा पुनर्स्थापित गरिसकेको छ। नेपालको जति पनि सुधार केन्द्रहरू छ है एज कम्पेयर टु उहाँले चाहिँ मोर देन 100% भन्दा बढी चाहिँ उहाँले धेरै चाहिँ पेसेन्टहरू यहाँनिर जति पनि छ धेरै चाहिँ इम्प्रुभ भएको चाहिँ मैले हेरेको छु। ओभरअल अरूको कम्पेयरहरू लागू पदार्थ जस्तो प्राणघातक नशामा लागेका समाजका महत्त्वपूर्ण शक्तिको रूपमा रहेका युवाहरूलाई पुनर्जीवन प्रदान गर्न यस संस्थाले दक्ष परामर्शदाता मनोचिकित्सक चिकित्सक योग शिक्षक र खेलकुद प्रशिक्षक मार्फत लागू औषध दुर्व्यसनीलाई कुलतबाट मुक्त गराई समाजमा पुनर्स्थापित गर्ने काम गर्दै आइरहेको छ। पारिवारिक वातावरण र परिवारसँग पनि सेवार्थीको परिवारसँग पनि परामर्श भइरहेको हुन्छ। यहाँका फ्रेन्डली फ्यामिली इन्भाइरोमेन्टले चाहिँ सक्षम नेपाल एउटा चाहिँ राम्रो पुनर्स्थापना केन्द्र हो। यस केन्द्रले लागुऔषध प्रयोगकर्तामा भावनात्मक परिवर्तन ल्याउन व्यक्तिगत परामर्श सामूहिक परामर्श नैतिक शिक्षाका कक्षाहरू तथा प्रश्नोत्तर इन्भेन्ट्री लेखन भूमिका निर्वाहको बारेमा प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्दछ। यो संस्था कहाँ अवस्थित छ? सक्षम नेपाल सुधार केन्द्र काठमाडौँ स्थित पोसो तपोवन क्षेत्रको रुद्रमती खोला किनारको शान्त र सुन्दर प्राकृतिक वातावरणमा अवस्थित छ। यदि कुनै पनि समाजमा परिवारमा कोही पनि यदि लागू औषधमा चाहिँ कुलतमा फस्नु भएको छ या मध्यपानमा फस्नु भएको छ भने उहाँहरूलाई मेरो हृदयबाट रिक्वेस्ट, रोग लाग्नुभन्दा लाग्नै नदिएको राम्रो हो, छिटोभन्दा छिटो हेरेर नबस्दिनु होला, त्यो कुरालाई चाहिँ रोकथाम गर्नेतिर जानुहोला। सम्पर्क ठेगाना 98512076026 01512018।